खोली शेयर बजारमा लगानी गर्ने धेरै मान्छेहरूको इच्छा हुन्छ र उहाँहरूलाई थाहा हुँदैन के गर्नुपर्छ। त्यसको लागि मैले यो भिडियो बनाएको छु जसमा तपाईहरुलाई शेयर बजार प्रवेश गर्न स्टेप बाइ स्टेप चाहिँ गाइड गर्न जाँदैछु। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि क्लिक गर्नु होला। शेयर बजारमा इन्ट्री गर्नको लागि तपाईहरुले सर्टेन प्रोसेसहरु फलो गर्नुपर्ने हुन्छ र यी प्रोसेस फलो गरिसकेपछि मात्रै तपाई सेकेन्डरी अथवा प्राइमरी मार्केटबाट शेयर किनबेच गर्न सक्नुहुन्छ। प्रोसेस मध्येको सबभन्दा फर्स्ट प्रोसेस चाहिँ ओपनिङ अफ बैंक अकाउन्ट हो। जुनसुकै बैंक कमर्सियल बैंकमा गएर तपाई खाता खोल्न सक्नुहुन्छ र यो खाता खोल्न तपाईले मिनिमममा 1 डेज लाग्न सक्छ र म्याक्सिमममा तपाईको बैंकको सर्भिसमा डिपेन्ड पर्छ। खाता खोल्नको लागि जरुरी पर्ने कागजातहरु नागरिकताको फोटोकपी हो र एउटा अथवा दुईवटा फोटो लाग्छ त्यहाँ र त्यस्तै वाटर अर इलेक्ट्रिसिटी बिल पनि जरुरी पर्छ र बैंकमा खाता भयो भने त मात्र तपाई शेयरको कारोबार गर्न सक्नुहुन्छ। सपोज कुनै पनि शेयरमा तपाईले एप्लाई गर्नुभयो भने बैंकमा तपाईको पैसा रोका गरेर राखिन्छ र शेयर पर्यो भने त्यो खाताबाट पैसा चाहिँ काटिन्छ अथवा परेन भने तपाईको खातामा आएर फेरि तपाईको पैसा चाहिँ बस्ने गर्छ। त्यसैले बैंक अकाउन्ट चाहिँ अनिवार्य रूपले खोल्नुपर्ने हुन्छ। बैंक अकाउन्ट खोलिसकेपछि दोस्रो प्रोसेस चाहिँ डीमैट अकाउन्ट खोल्नुपर्ने हुन्छ। डीमैट खोल्नको लागि सबभन्दा पहिले बैंक अकाउन्ट नम्बर आउनु पर्यो। डीमैट अकाउन्ट भनेको बैंक अकाउन्ट जस्तै हो। जसरी तपाईको बैंक अकाउन्टमा कति क्याश तपाईसित छ ती सबैको लेखाजोखा हुन्छ भने त्यस्तै डीमैट अकाउन्टमा तपाईले कति किता शेयर किन्नु भयो ती सबैको विवरण चाहिँ डीमैट अकाउन्टमा दिएको हुन्छ र यो डीमैट अकाउन्ट खोल्न पनि मिनिमममा 1 डे लाग्न सक्छ र म्याक्सिमममा चाहिँ तपाईको बैंकको सर्भिसमा डिपेन्ड पर्छ। डीमैट अकाउन्ट खोल्नको लागि नागरिकताको फोटोकपी चाहियो र फोटो चाहियो र कतिपय बैंकहरुले फ्रीमा पनि खोल्दिन्छन् र कतिपय बैंकले 100 अथवा 150 रुपैयाँ पनि चार्ज गर्छन् डीमैटको लागि। म एउटा एक्जाम्पलबाट तपाईहरुलाई बैंक अकाउन्ट र डीमैट अकाउन्ट चाहिँ क्लियर गर्न जाँदैछु। सपोज मैले कम्पनी ए को 100 युनिट शेयर किन्नको लागि एप्लिकेसन दिए र यो 100 युनिट किन्नको लागि कति पैसा चाहिँ जरुरी पर्छ त्यति पैसा चाहिँ मेरो बैंकमा बैंकले चाहिँ फ्रीज गरेर राख्दिन्छ, रोका गरेर राख्दिन्छ। त्यसैले बैंक अकाउन्ट पनि जरुरी हो र यदि त्यो कम्पनी ए को शेयर चाहिँ मलाई अलटमेन्ट भयो भने मात्र बैंकले चाहिँ मेरो बैंकबाट पैसा डिडक्ट गरेर र जति किता शेयर मलाई चाहिँ अलटमेन्ट भएको हुन्छ त्यो त्यति किता शेयर चाहिँ मेरो डीमैटमा गएर बस्छ। त्यसैले डीमैट अकाउन्ट पनि जरुरी हो। मैले किनेको शेयरहरु डीमैट अकाउन्टमा गएर बस्छ र इन केस मैले एप्लाई गरेको कम्पनीमा मैले शेयर पाइन भने त्यो पैसा फेरि मेरो बैंकमा आएर बस्नको लागि बैंक अकाउन्ट पनि जरुरी छ। त्यसैले बैंक अकाउन्ट र डीमैट अकाउन्ट खोल्नु धेरै नै जरुरी हो शेयर कारोबार गर्नको लागि। बैंक अकाउन्ट भनेको तपाईले किनेको शेयरको पेमेन्ट गर्नको लागि अथवा कुनैमा एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ ब्यालेन्स रोका गरेर राख्नको लागि बैंक अकाउन्ट जरुरी छ र त्यस्तै डीमैट अकाउन्ट भनेको तपाईले किनेको शेयर चाहिँ त्यसमा जम्मा हुनको लागि डीमैट अकाउन्ट चाहिँ जरुरी हो। द लास्ट एन्ड द फाइनल स्टेप इज मेरो शेयर अर्थात यसलाई सिआस्पा पनि भनिन्छ। यो सर्भिस लिइसकेपछि तपाई घरमै बसेर प्राइमरी मार्केटमा एप्लाई गर्न सक्नुहुन्छ। मेरो शेयर सीडीएससी क्लियरिङ हाउसले प्रोवाइड गरेको सर्भिस हो र यो सर्भिसले चाहिँ इन्भेस्टरलाई इजी बनाउने गर्छ र यो चाहिँ कम्पल्सन छैन, यो अप्सनल स्टेप हो। तपाईले आफूलाई इजी बनाउनु छ भने यो सर्भिस लिनु, घर बसेर तपाई एप्लाई गर्न सक्नुहुन्छ प्राइमरी मार्केटमा आईपीओ, एफपीओ और राइट शेयर। यो सर्भिस चाहिँ लिनु भएन भने एभ्री टाइम यु हेभ टु भिजिट बैंक। हरेक चोटी बैंकमा गएर एप्लिकेसन दिनुपर्ने हुन्छ र यो सर्भिस लिनको लागि ओन्ली 50 रुपैयाँ बैंकमा डिपोजिट गर्नुपर्ने हुन्छ। जब तपाईको डीमैट अकाउन्ट नम्बर आइसकेपछि तपाई मेरो शेयरको फर्म भरेर र 50 रुपैयाँ चाहिँ अमाउन्ट डिपोजिट गरेर यसको लगइन आईडी र पासवर्ड लिन सक्नुहुन्छ। त्यो लगइन आईडी र पासवर्ड तपाईको जीमेलमा आएर बस्छ। त्यो चाहिँ विदिन एन आवर अर यु क्यान से एक दिन भित्र जे होस् आइहाल्छ। मिनिमममा 1 डेज र म्याक्सिमममा तपाईको बैंक सर्भिसमा डिपेन्ड पर्छ यो पनि। यी तीनवटा स्टेप फलो गरिसकेपछि तपाई शेयर मार्केटमा आफ्नो कारोबार स्टार्ट गर्न सक्नुहुन्छ। हरेक वर्ष मेरो शेयर र डीमैटलाई चाहिँ अपडेट गर्नको लागि तपाईले एनुअल चार्ज चाहिँ पे गर्नुपर्ने हुन्छ र यो चार्ज चाहिँ जहाँबाट तपाईले डीमैट खोल्नु भएको छ त्यहाँ अथवा कुनै पनि ब्रोकरमा गएर तपाई बुझाउन सक्नुहुन्छ। तपाईको मनमा जिज्ञासा हुन सक्छ यो मेरो शेयर लियो भने के बेनिफिट हुन्छ र किन लिनुपर्ने यो सर्भिस हो। मेरो शेयरका धेरै फाइदाहरू छन् र ती मध्येका केही फाइदाहरू मैले यहाँ मेन्सन गरेको छु। द फर्स्ट वान इज जुनसुकै बेला जहाँबाट पनि तपाईले कुनै पनि कम्पनीको शेयर खोलेको छ त्यसमा आवेदन दिन सक्नुहुन्छ र दोस्रो फाइदा चाहिँ हरेक चोटी तपाईले बैंक चाहिँ भिजिट गर्नु परेन र बैंकमा गएर त्यो ठूलो चाहिँ लामो त्यो शेयर किन्ने फर्म चाहिँ भर्नु परेन। त्यो इजी बनायो। द थर्ड वान इज तपाईको त्यो एप्लिकेसन चाहिँ एक्सेप्ट भयो कि रिजेक्ट भयो त्यो पनि इजिली पत्ता लगाउन सक्नुहुन्छ। त्यो एप्लिकेसन स्ट्याटसमा गएर चेक गर्न सक्नुहुन्छ।
द फोर्थ वान इज तपाईँलाई चाहिँ त्यो कम्पनीको सेयर अलटमेन्ट भयो कि भएन त्यो पनि मजाले इजिली त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। अलटेड भएको छ भने त्यहाँ स्ट्याटसमा अलटेड देखाउँछ, अदरवाइज नट अलटेड भनेर देखाउँछ। द फिफ्थ वान इज तपाईँ इजिली त्यहाँबाट मेरो सेयरबाट चाहिँ सेयर बेच्दाखेरि ट्रान्सफर गर्न सक्नुहुन्छ। डिम्याट चेकबाट काटिराख्नु पर्दैन। यो चाहिँ माई इडिएस सर्भिसबाट तपाईँ कुनै पनि कम्पनीको आफूले सेल गरेको कम्पनीको सेयर चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ।